नमस्कार। सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपदका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा उपत्यकामा निषेधाज्ञा घोषणापछि घर फर्किनेको भिड र बाँकेको नेपालगञ्जमा तीव्र कोरोना संक्रमणबारे चर्चा गर्नेछौँ। सरकारले काठमाडौँ उपत्यकामा बिहिबारदेखि लागू हुने गरी निषेधाज्ञा जारी गरेपछि उपत्यका छाडेर घर फर्किनेको भिड लागेको छ। सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले काठमाडौँ उपत्यकामा वैशाख 16 गतेदेखि 15 दिनका लागि निषेधाज्ञा जारी गर्ने निर्णय गरेको थियो। मन्त्री परिषद बैठक बस्नुभन्दा अघि काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले 7 दिनको अवधि तोकेर बिहिबारदेखि निषेधाज्ञा गर्ने घोषणा गरेको थियो। जिल्ला प्रशासन कार्यालयले 7 दिन निषेधाज्ञा गर्ने भने पनि सरकारले त्यो अवधि बढाएर 15 दिन पुर्याएको हो। यो काठमाडौँको नयाँ बस पार्क हो। यहाँ मानिसको भिड लागिरहेको छ। मानिसहरू आफ्नो गन्तव्यतर्फ लाग्न तछाट मछाट गरिरहेका छन्। विगत लामो समय लकडाउनको सामना गरेका नेपालीहरूलाई पुनः त्यही दिन आएको आभास गर्दै मलिन मुहार लिएर उनीहरू आफ्नो कर्मभूमि छोडेर जन्मभूमितर्फ फर्किन हतारो गरिरहेका छन्। कोरोना भाइरसको दोस्रो लहर सुरु भएपछि काठमाडौँको अवस्था भयावह बन्न सक्ने भएपछि बिहिबारबाट लागू हुने गरी निषेधाज्ञा घोषणा गरिएको हो। सोमबार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा बसेको भक्तपुर, ललितपुर र काठमाडौँका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले उक्त निर्णय गरेको थियो। यति मात्र होइन, सिसिएमसीले गरेको प्रस्ताव मन्त्री परिषदको बैठकले पारित गरेको थियो। सरकारको उक्त निर्णयसँगै देशका विभिन्न भागबाट काठमाडौँ आएका विभिन्न पेसा व्यवसायमा आबद्ध मानिसहरू फर्किन थालेका हुन्। मङ्गलबार गङ्गबु स्थित नयाँ बस पार्कमा घर जाने यात्रुको भिडभाड बढेको थियो। अन्य समयमा यात्रु नपाएर खाली देखिने बसहरूमा मानिसहरू खचाखच देखिएका थिए। घर जाने यात्रुको सङ्ख्यामा वृद्धि भएसँगै गङ्गबु स्थित नयाँ बस पार्कबाट टिकट नपाउने समस्या बढेको यात्रुहरूको गुनासो रहेको छ। म दुबईबाट आएको आज 9:45 बजे यहाँको ल्यान्ड भएको थियो। त्यसपछि अब बाहिर निस्केर यहाँ आउँदाखेरि कति 11-12 बज्न लाग्यो। अहिले फेरि यहाँ बसको लागि टिकटको लागि अब पुरै अर्खाँची हो पुग्नुपर्ने। अहिले चाहिँ अब टिकट छैन भन्दैछ, बुकिङ छ भोलिसम्म भन्दैछ। अब यस्तै छ। असम जानुको लागि टिकट त काट्नु आएको तर भेटाएन, पाएन। सबै बुकिङ रहेछ, भेटाएन। त्यसरी अब कोठा जान लागेको। अब टिकट पाउनु त लाग्यो। म हिजो पनि आएको थिएँ होइन। हिजो आएर अब भोलि पाउँछ जस्तो लाग्यो, तर त्यति घुमिनँ। आज आएर बिहानदेखि म घुमेको छु, अझ खाना पनि खाएको छैन होइन। बिहानदेखि यता पुरै घुमेँ होइन। कहीँ टिकट पनि छैन अरे क्या, क्याबिनमा छ भन्छन् होइन। अनि मुढामा चाहिँ के भन्छन् होइन। यदि सरकारले लकडाउन गरेको छ भने चाहिँ होइन गाडीको पनि व्यवस्था गरिदिनु पऱ्यो क्या। हामी अब गाउँबाट पढ्न आएको विद्यार्थीहरूलाई यसरी लकडाउन छ भन्दा 2-3 दिन अगाडि इन्फर्मेसन दिने अनि गाडीको पनि व्यवस्था चाहिँ नगरिदिने त्यस्तो चाहिँ भएन क्या। एउटा गाडीको व्यवस्था गरिदिनु त हामी जस्तो कैयौँ छन् क्या विद्यार्थीहरू अझै पनि अब टिकट नपाएर तडबिरहेको होलान् कोहीहरू होइन। अझै पनि यहाँ धेरै भिडहरू छ होइन। तर एउटा सरकारले चाहिँ एउटा गाडीको चाहिँ व्यवस्था गरिदिनुपर्छ भन्ने लागिरहेको मलाई।
आफ्नो घर जान टिकट लिन आएका दिनेश नाथले बस व्यवसायीले सामान्य अवस्थाभन्दा दोब्बर भाडा लिएको आरोप लगाए। म टिकटको लागि आएको पाएको छैन अहिलेसम्म, बिहानै आएको अहिलेसम्म पाएकै छैन। हजुर हजुर, काउन्टरमा अलि प्याक छैन भन्नुहुन्छ। अब खै हजुर हजुर, अब खै के गर्ने त अब बस्नलाई गाह्रै छ। अब के गर्ने, भिसा लाउन आएको। अब साथीहरू नि छ 3-4 जना, अब जानलाई गाह्रै छ। अब खै के गर्ने सोचिरहेको छु, अब के हुन्छ खै। अब टिकट अहिलेलाई छैन अब भन्ने जस्तो कुरा गर्नुहुन्छ। अब फेरि एकचोटि बुझ्न जान्छु के भन्नुहुन्छ। अब 3-4 जना साथीहरू छ, अब के गर्ने खै के कस्तो गर्ने, अलपत्र परिरहेछ। अब पोचियाटो बन्द भन्ने समाचार आइसक्यो। अब के गर्ने टाढा घर छ, भैतडी पुग्नुपर्ने छ, फेरि त्यहाँबाट नि बन्द भन्ने कुरा आइरहेछ। अब खै के गर्ने थाहै छैन। अब टिकट काउन्टरले अलि अब एक्स्ट्रा गाडीहरू राखिदिए भए पनि अब काठमाडौँमा आएको मान्छेहरूलाई त उद्धार गरिदिनु पऱ्यो, घरसम्म पुगाइदिने व्यवस्था गरिदिएको भए हामीलाई सजिलो हुन्थ्यो होइन। बरु भाडा लिए पनि हामीलाई घरसम्म पुगाइदिएको भए हामीहरूलाई सजिलो हुन्थ्यो। त्यो भन्ने हाम्रो माग हो। अब घरसम्म पुग्नु पर्ने छ जसरी नि यहाँ त अब खाली बस्नु परिरहेछ। अब यहाँ बस्ने ठाउँ नि छैन, होटलमा बसिरहेको। अब 3-4 दिन भइसक्यो। अब भिसा लाउने भनेर आएको। अब भिसाको त्यस्तै भयो। अब लकडाउन भन्ने कुरा भइसकेपछि अब फर्किनु पर्ने छ घरतिर। त्यही भएर अब कसै जाने सोचिरहेको छु। लामो दूरीका सवारी साधन थोरै भएका कारण पनि नयाँ बस पार्कमा टिकट अभाव भएको हो। नयाँ बस पार्कमा रहेको देउती नागरिक यातायात प्रणाली सुर्खेतका इन्चार्ज जीवन ढकालले कोरोनाका कारण विभिन्न ठाउँबाट सार्वजनिक यातायात काठमाडौँ नआएको र काठमाडौँमा जति बसहरू छन् ती बसहरूलाई व्यवस्थापन गरेर काठमाडौँ बाहिर पठाउने भएका कारण बस अभाव भएको बताए। अब पोहोरको चैतमा जुन लकडाउन गरेको थियो नि, सायद 5 या 6 गतेबाट कति गते भनेर लकडाउनको कुरा गरेको थियो। 5 देखि 7 दिन टाइम दिए जस्तो लाग्छ पोहोर होइन, मोटामोटी 5 दिन। त्यतिखेर पहिल्यैबाट यात्रु जान उ गरेर त्यतिखेर के भयो भन्नुहुन्छ भने हजुरको यस्तो लामो होला भन्ने कसैले सोचेनन्। 1 हप्ताको होला भनेर कोही गएनन् त्यतिखेर र पछि दुःख पाएर पनि जानु पर्यो। त्यो स्थितिले अहिले जुन सरकारले 2 देखि 3 दिन टाइम दिएर गर्यो नि, यसलाई अलिकति टाइम दिएको भए पोहोरको जस्तै हुन्छ होला भनेर मान्छे आत्तिए, धेरै आत्तिए। तपाईँको जब हिजो 3 देखि 4 बजे सूचना प्रकाशित भयो नि प्रशासन कार्यालयबाट, त्यसपछि मान्छेको यहाँ चाप भोलिलाई पर्सिलाई टिकट गर्ने भन्ने कुरा एकदम नसोचेको चाप आयो। तर यसमा के छ भन्नुहुन्छ भने जस्तो सुर्खेतमा पनि लकडाउनको घोषणा छ, उताबाट गाडी आउन सक्दैन, भोलि आउन सक्दैन होइन। जस्तो भोलि गाडी आउन सक्ने भए पर्सि कोही रहेको यात्रुलाई पनि पठाउन सकिन्थ्यो। तर अब नेपालमा लकडाउन छ, कोलपुरमा लकडाउन छ, त्यो भएर स्थानीय तहले आफ्नो तरिका लकडाउन गरेको र काठमाडौँमा पनि टाइम नदिएर बाहिर जाने उपत्यका छोड्ने यात्रुलाई जुन टाइम दिनु पर्थ्यो 5 देखि 7 दिन टाइम दिएर नदिएर लकडाउन गरेको हुनाले यात्रुले जुन यात्रा गर्न सहज भएको छैन, एकदम अस्तव्यस्त छ। तपाईँको 40 सिटे गाडीमा यात्रु आफै जबरजस्ती 80 जना 90 जनासम्म जान बाध्य छन्, नचाहँदा पनि। जुन कोरोनाको सुरक्षा मापदण्ड भनिन्छ हामीले, अब यहीँ हेर्नुहोस् यो भिडभाड हो कि नै भन्नुहोस् त, नचाहँदै पनि अब त एउटा बाध्यकारी स्थितिले गर्दा एकदम गाह्रो भएको छ यात्रुलाई। र हामी काम गर्नेलाई पनि देख्नुभयो तपाईँले, सिट छैन भन्नुपर्छ, मिलाइदिए भन्छ। अब कहाँबाट मिलाइदिने छैन, हेर्दा तपाईँ क्लियर हेर्दा हुन्छ, म प्रष्ट देखाइदिन्छु। रोकिन्छ सर, जस्तो हाम्रो दैनिक यात्रु हुन्छ, पहिला पनि फोनमै कुरा गरेर रोक्ने यात्रु हुन्छ कोही। आज मैले हिजो जबरजस्ती उसको साउजीको मान्छे लिनलाई पनि आएको गाडीमा जबरजस्ती आज एक्स्ट्रा गाडी गएको थियो, 10-15वटा सिट मैले जबरजस्ती काटेँ होइन। अब कुनै कुरा यात्रुले बुझेर पनि नबुझेको हुन्छ सर। कहिले सर टिकट रोकिदिनुहोस् म चढ्ने बेला आउँछु भन्छ, तर त्यो यात्रुलाई त आज पनि त त्यही सुविधा दिनु पऱ्यो नि सर हामीले, हो कि न भन्नुहोस् त। त्यो भएको मैले हिजो मात्रै पनि आज भोलिको लागि हाम्रो एउटा गाडी पुरै थप भएको थियो बस पार्कमा भिडभाड नहोस् भनेर मैले 21वटा सिट ई सेवालाई खोलिदिएँ। त्यो 1 घन्टा पनि लागेन सर 21वटा सिट प्याक हुन, किनकि बस पार्कमा भिडभाड त भएन नि त, ई सेवाबाट लियो। त्यही भएर हाम्रो टिकट लिने ई सेवाबाट पनि माध्यम छ होइन सर। अब त्यो अरूको केही समस्या भयो नि हो सर, हाम्रो तर नेटमा हामीले मैले बिहान ए साइडको 3-4 देखि लास्ट सिट सबै 21वटा सिट बिहान मात्रै खोलिदिएको, 1 घन्टा पनि लागेन सर त्यो प्याक हुन होइन। वहीँबाट गयो, किनकि बस पार आउन त 21 जना मान्छे बस पार आउन कम भयो नि त सर। त्यो भएर अब यो अलिकता जुन प्रशासनबाट 3 देखि 4 दिन टाइम दिएको भए राम्रो हुन्थ्यो सर, हो कि न। हिजो 3-4 बजे सूचना निकालेर आज र भोलिमा 2 दिनमा काठमाडौँ छोड भनेर फेक्ने स्थिति छैन।
किनकि पुरानो जुन कन्डिसन भयो नि सर, 1 हप्तालाई लकडाउन हुन्छ भन्ने बेला 7 महिना भयो नि, त्यही स्थिति आउला भनेर मान्छे आत्तिरहेछन् अहिले। यस्तो हो सर, सरकारले अब गरिदिएको भए भन्दा पनि सरकारले यातायात क्षेत्रलाई सधैँ तल्लो दर्जामा हेर्छ, कहिल्यै पनि त्यो हेर्दैन। तर सिङ्गो देशको अर्थतन्त्र धानेकै यातायात सेक्टरले हो। तर जस्तो हिजो सूचना निकाल्ने बेला जस्तो काठमाडौँ भ्यालीबाट पनि बाहिर जाने बसहरूलाई, यहीँका पनि लोकल बसहरू जस्तो कुनै बेला के हुन्छ भने क्यु फेरि जस्तो कोही पर्मिटै नचाहिने जस्तो त्यो व्यवस्था गरिदिएर काठमाडौँ भ्यालीबाट कोही जान चाहने गाडीलाई पनि पर्मिटको व्यवस्था छैन, क्यु फ्री जस्तो छ, तपाईँहरू जहाँ पनि यात्रु छोड्न सक्नुहुन्छ भनेर एउटा सूचना निकालिदिएको भए जाने गाडीलाई पनि सहज हुने थियो। राप्ती जनता यातायात प्रणालीका इन्चार्ज उत्तम लम्सालले सरकारले छोटो समयमा काठमाडौँ छाड्न भनेका कारण यात्रुको सङ्ख्या बढेको र टिकट अभाव भएको जानकारी दिए। यस्तो हो सर, गाडी नै कम आइरहेछ। 8वटा गाडी छुट्ने ठाउँमा 3वटा आयो भने आपसी आप कम हुन्छ हुँदैन, कहाँबाट पेसेन्जरले पाउँछ त? अब हामी नेपाली यतिसम्म उसौँ भने भोलि पाइहाल्छ, पर्सि पाइहाल्छ, पहिला जस्तो सम्झिन्छौँ कि अहिले गाडी कम आछ, यात्रुको पहिलाभन्दा यात्रुको चाप बढेछ, त्यो बुझ्दैन क्या। त्यो भएर गुनासो आयो होला, मान्छेहरूले सिटभन्दा हामीले बढी बेचेकै छैन, बुझ्दैन। स्टुल भन्दा छौँ, जानी जानु छ होइन भने त गाडीले पनि जरिमाना काट्छ नि त, नाकढुङ्गामा जरिमाना काटिरहेछ होइन, सरकारले जरिमाना काटिरहेछ। त्यसले गर्दाखेरि यो बढी लाँदैन सिटभन्दा। अब सिट छैन गर्ने के त, गाडीहरू कम आछ, गाडीहरू नै कम आछ, उहाँबाट एकजना पनि यात्रु छैन, खाली त यहाँ रिसिभ गर्न आउँदैन। हेर्नु, व्यापार हो, कहिले पनि समाजसेवा गर्न सक्छ। राजनेताले त समाजसेवा गर्दैनन्, हामी त व्यापारी हो, व्यवसायहरू त। मेरो घरको मान्छे छ, मैले मेरो घरको मान्छेले 2टा सिट रोकेँ, म साँचो यो लाइभ बोलिरहेको छु, मेरो घरको मान्छेले 2टा रोकेँ, जाने बेला त मैले टिकट काट्छु नि त, मैले टिकट काटेरै खल्तीमा राखेको छु कि त, त्यो देख्दैन नि, पेसेन्जरले देख्दैन नि त, बाँकी हुन्छ गाडीमा पैसा तिर्छ, यसले त पछि काट्यो भन्छ क्या, त्यो होइन, लुकाउँदैन सिट, जति हुन्छ पुरै देखाइदिन्छ, पुरै बेच्छ क्या। पेसेन्जर टाइममा आउनु पऱ्यो नि, झोला बोकेर आएर त हजुर अहिले गाडी कम छ, चाप केही बढ्या छ, अनि सिट त कहाँबाट पाउँछ र? त्यो त अब राष्ट्रिय महासङ्घ सरकारले व्यवस्था गर्नु पऱ्यो। हाम्रोबाट जति आउने गाडी आइसकेको छ, हामीले लागे पुगे यहाँ भ्यालीमा चल्ने गाडीलाई पनि जान्छौँ, अब उनीहरूले बढी मागिदिन्छ, कहाँबाट तिर्नु हामीले? यात्रुको पैसाले पुग्दैन, सिट फुल काटेर त्यो गाडी फर्केर आउँदा उसलाई घरबाट तिर्नुपर्छ, त्यो गाडी त जाँदैन नि। अनि हामीले घरबाट दिएर त हामी यात्रुलाई सेवा दिन सकिँदैन नि त। हामी खोज्या हो, गाडी आइदिएन, गर्नु के त? भिडभाड त यो एकै ठाउँमा भएर पनि हो, यदि भिड त्यहाँ भइदिएको भए पोहोर साल जस्तो देख्नु थिएन। अहिले सानो ठाउँमा सानो एरियामा हेर्नु न, काउन्टर कतिवटा छ हेर्दै जानु त, दाङ पनि छ, दाङको बोर्ड देख्नु न, बोर्ड हेर्नु, अब अनि सबैको यहाँ आउँदा भिड भइहाल्छ नि हजुरको। नयाँ बस पार्कबाट हाल देशका 65 भन्दा बढी जिल्लामा सार्वजनिक यातायात ओहोर दोहोर गर्दै आएका छन्। नयाँ बस पार्कमा दैनिक 800 देखि 1000 सार्वजनिक यातायात ओहोर दोहोर गर्दै आएका छन्। बाँकेको नेपालगञ्ज कोरोना भाइरसको हटस्पट बनेको छ। मानिसहरू दैनिक कोरोना सङ्क्रमणको शिकार बनिरहेका छन्। अस्पतालमा बिरामी राख्ने बेड नै अभाव भएको समाचारहरू आइरहेका छन्। सम्बन्धित निकायले समयमा नै ध्यान नदिँदा अहिलेको अवस्था सृजना भएको स्थानीयको गुनासो छ। समयमै उचित व्यवस्थापन हुन नसक्दा बाँके जिल्लामा कोभिड-19 को सङ्क्रमण भयावह बन्दैछ। पछिल्लो समयमा बाँकेमा हरेक दिन 400 को हाराहारीमा कोरोना सङ्क्रमित भेटिन थालेका छन्। सङ्क्रमण बढेसँगै सङ्क्रमितहरूको मृत्यु हुने सङ्ख्यामा पनि वृद्धि हुँदै गएको छ। वैशाख यता मात्रै बाँकेमा कोरोना सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 45 पुगिसकेको छ। सङ्क्रमित सङ्ख्या बढ्दै जाँदा अस्पतालमा शय्याको अभाव पनि देखिन थालेको छ। 142वटा बेड रहेको भेरी अस्पतालमा त्यसलाई बढाएर 200 बनाउँदा समेत अहिले पनि बेडको अभाव छ। त्यस्तै बिरामीहरूलाई दिनुपर्ने अक्सिजनका लागि आवश्यक पर्ने सिलिन्डर पनि पर्याप्त मात्रामा छैन। अहिले पनि गम्भीर प्रकृतिका बिरामी आउने क्रम नरोकिएकाले आउँदा दिन झनै भयावह हुने सम्भावना बढेको छ। भेरी अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश बहादुर थापाले अस्पताल कोरोनाका बिरामीले भरिभराउ भएकाले अक्सिजनको मात्रा कम भएका बिरामीलाई समेत घर पठाउनु पर्ने बाध्यता रहेको बताए। कोभिड वार्डमा नै थियौँ
अब हिजो अलिकति यो विद्युतको लाइनमा अवरुद्ध भएर अक्सिजन जुन ठाउँमा उत्पादन हुन्छ त्यहाँबाट हामीले अक्सिजन लिएर आउँछौँ। त्यहाँ चाहिँ अक्सिजन प्रोडक्सन बन्द भएर बिचको समयमा त अब एकदमै हाहाकारी भयो। अब कस्तो छ भने 50 जना जति बिरामीहरू अक्सिजनले नै भनौँ न लिएर उपचार गरिराख्नु भएको छ। केही गरी अवरुद्ध भयो भने अक्सिजनको लाइन दिन सकिएन भने ज्यानमा नै तलमाथि पर्ने स्थिति थियो। अब हिजो दिवसभर रातसम्म पनि हामी अब अक्सिजनलाई चाहिँ कसरी अब रेगुलर गर्न सकिन्छ भनेर त्यसतर्फ लाग्यौँ। अर्को कुरा अब बेड भरिभर आउँछ, हामी त्यहीँ बसिराखेका छौँ। अब बिरामीहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर हाम्रो टिम चाहिँ त्यहाँ लागिराखेको छ। बिरामीहरू आउने क्रम जारी छ। उहाँहरू बेड खोज्नुहुन्छ, हामी बेड दिन सक्दैनौँ, बेड पनि छैन। बिना बेड राखेर उपचार गरेर गुणस्तरीय सेवा पनि दिन सकिँदैन। उहाँहरूलाई अक्सिजनको आवश्यकता छ, हामीसँग अक्सिजन छैन। यस्ता विभिन्न कुराहरूले गर्दाखेरि हिजोको दिन अलिकति भनौँ न धेरै गाह्रोसँगै बित्यो र त्यो अब आज पनि अब त्यही नै कुरा चाहिँ भनौँ न अब अगाडि बढिराखेको छ। आजको स्थिति पनि त्यही छ। त्यो भएको कारणले गर्दाखेरि अलिकति जोस् अब चाहिँ सबै क्षेत्र नै अब अगाडि बढ्नुपर्छ। अस्पतालले मात्र एक्लै यो कोरोना बिरामीको उपचारमा चाहिँ सक्दैन भन्ने हिसाबले चाहिँ मैले चाहिँ त्यो स्ट्याटस चाहिँ लेखेको थिएँ र धेरै क्षेत्रबाट त्यसको लागि चाहिँ राम्रै फिडब्याक आएको छ। धेरै सरकारवालाहरू होइन, धेरै क्षेत्रका मानिसहरू चाहिँ अगाडि बढिराख्नु भएको छ र सहयोगका हातहरू पनि अगाडि बढाइराख्नु भएको छ। अहिले आज मात्र 3 बजे जिल्ला प्रशासन कार्यालयमा मिटिङ छ। हाम्रो डिसिसिएमसी जिल्लास्थित कोभिड-19 सङ्क्रमण व्यवस्थापन समितिको मिटिङ छ। त्यसमा अब विभिन्न स्थानीय पालिकाका भनौँ न प्रमुखहरू लगायत राजनीतिक दलका प्रतिनिधिहरू सबैलाई बोलाएर अब कसरी अगाडि बढ्न सकिन्छ, अब अस्पतालले मात्र थ्याक्न सक्ने अवस्था छैन, अब के गर्न सकिन्छ त्यसको विकल्पहरू खोज्नको लागि चाहिँ आज मिटिङ बोलाइएको छ। अब त्यसमा चाहिँ अब केही अब छलफल आउँछ र हामीले अब रोडम्याप बनाएर चाहिँ अगाडि बढ्छौँ। अस्पतालमा यस्तो छ, माथिल्लो तला हामीले लगभग सम्पूर्ण हिसाबले कोभिडका बिरामीहरू राखेर उपचार गरिरहेका छौँ। तल्लो तलामा चाहिँ अन्य रोगका नन कोभिड बिरामीहरूको उपचार गरेका छौँ। अब माथि जाने अब जुन कोभिड वार्डमा जाने र माथिल्लो तलामा जाने त्यसको बाटो चाहिँ फरक छुट्याएका छौँ र बिरामीहरू चाहिँ मिक्सअप नहोस् भनेर चाहिँ त्योमा चाहिँ हामीले ध्यान दिएका छौँ। तर पनि अब सम्भव हुँदो रहेछ बिरामीको भिजिटरहरूलाई कन्ट्रोल गर्न नसकिने, भिजिटरहरू घरि पसलमा जाने, फेरि कोभिडमा वार्डमा आउने होइन, उहाँहरूको मुभमेन्टले गर्दाखेरि पनि अब अलिकति त्यो कोरोना फैलिनमा चाहिँ अलिकति त्योले पनि एउटा चाहिँ पार्ट प्ले गरेको जस्तो देखिन्छ। ल हामीले अब सकभर उहाँहरूको मुभमेन्टलाई चाहिँ अलिक कन्ट्रोल गर्नलाई चाहिँ प्रयास गरिरहेका छौँ। तर पूर्ण हिसाबले कन्ट्रोल गर्न चाहिँ त्यति धेरै सम्भव देखिएन, किनभने मान्छे मुभमेन्ट गर्नु पऱ्यो होइन, खाना चाहियो, पानी चाहियो, सबै कुराहरू छ र अझै पनि हामीले चाहिँ सकभर भिजिटरहरू नराख्ने, जसलाई आवश्यक पर्छ एउटा मात्र भिजिटर राख्ने, धेरै मुभमेन्ट नगर्ने, त्यो हिसाबले चाहिँ हामीले उहाँहरूलाई चाहिँ सरसल्लाह दिइराखेका छौँ। जिल्ला प्रशासन कार्यालय बाँकेका प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले सङ्क्रमितहरूको उपचारका लागि प्रशासनले आवश्यक पर्ने थप शय्याको व्यवस्था गर्ने तयारी गरिरहेको जानकारी दिँदै आइसोलेसन सेन्टरमा अक्सिजनको व्यवस्था गरिएको जानकारी दिए। अहिले बाँकेमा कोरोनाको सङ्क्रमित सङ्ख्या बढ्दै गइरहेको अवस्था छ र अहिले लगभग चाहिँ नि सङ्क्रमित सङ्ख्या हेर्ने हो भने 2000 भन्दा पनि क्रस गरिरहेको अवस्था रहेको छ र त्यसमा पनि उपमहानगरपालिकामा 1000 पुग्ने क्रममा रहेको छ। यो अवस्थालाई हेर्दाखेरि अस्पतालहरूको जुन बेड सङ्ख्या पनि लगभग भरिसकेको अवस्था अथवा चाहिँ नि भेरी अस्पतालमा 142 बेड रहेकोमा त्यो भरिसकेको अवस्था छ भनेदेखि त्यस्तै मेडिकल कलेज कोवलपुरमा 100 बेड छुट्याइएको थियो, त्यो बेड पनि लगभग भरिने अवस्थामा चाहिँ नि रहिरहेको छ। अब हामीले चाहिँ नि बेड सङ्ख्याहरू बढाउनको लागि पनि खोजिरहेका छौँ भनेदेखि त्यसको साथसाथै आइसोलेसन सेन्टरहरूमा पनि अक्सिजनको व्यवस्थापन गर्न खोजिरहेका छौँ र आइसोलेसन सेन्टरहरूमा अक्सिजनहरू व्यवस्थापन गर्न सकियो भने सामान्य उपचारहरू त्यहाँ राखेर पनि गर्न सकिने चाहिँ नि स्थिति देखिएको हुनाले नजिकका पालिका लगायत चाहिँ नि यहाँ उपमहानगरपालिकाको सहयोगमा जुन चाहिँ नि हामीले व्हाइट हाउसमा एउटा आइसोलेसन केन्द्र स्थापना गरेका छौँ, त्यहाँ पनि अक्सिजन चाहिँ नि को सिलिन्डरहरू चाहिँ नि प्रयोग गरेर कक्षहरू चाहिँ निर्माण गर्दैछौँ। कोरोना सङ्क्रमण बढ्दै जाँदा बाँके जिल्लामा वैशाख 20 गतेसम्म
लकडाउन समेत गरिएको छ। अहिले बाँकेमा सङ्क्रमितहरूको सङ्ख्या 2000 नागेको छ। नगर क्षेत्रमा मात्रै सङ्क्रमितको सङ्ख्या 1000 बढी छ। बाँके स्थित नेपाल भारत सिमानाका जमुनाहा हुँदै नेपाल प्रवेश गर्नेको सङ्ख्या दिनहुँ 2000 बढी छ भने नेपालबाट भारत जानेको सङ्ख्या करिब 200 छ। सीमामा आवजावत गर्नेको व्यवस्थापन नभई आगामी दिनमा यसले थप समस्या निम्त्याउन सक्ने देखिन्छ। भर्खर मात्र जमुनाहामा स्वास्थ्य कर्मी सहितको हेल्थ डेस्क स्थापना गरिएको छ। उपमहानगरपालिकाका उपप्रमुख उमा थापा मगरले बेडको अभाव देखिएपछि आफूहरूले 50 बेडको अक्सिजन सहितको आइसोलेसन केन्द्र स्थापना गर्न लागेको जानकारी दिए। कोरोना सङ्क्रमण नियन्त्रण र रोकथामका लागि सबै एकजुट भएर लाग्नुपर्ने उनको भनाइ छ। अहिले कोभिडको दोस्रो लहरको जुन सङ्क्रमण दर तीव्र गतिले बढिरहेको छ र सीमा नाकासँग जोडिएको उपमहानगरपालिका भएको हुँदाखेरि पनि अवश्य पनि अलि जोखिममा उपमहानगरपालिका देखिएको छ। यो कुराहरू सबैलाई चाहिँ आकलन गरेर मध्यनजर गरेर नेपालगञ्ज उपमहानगरपालिकाले सीमा नाकामा हेल्थ डेस्क सञ्चालन गरेको छ। त्यो हेल्थ डेस्कमा पारीबाट आउने सम्पूर्णको हेल्थ चेकअप हुन्छ। उहाँको पहिला स्क्रिनिङ गरिन्छ। स्क्रिनिङ पश्चात कसैलाई केही स्वास्थ्यमा समस्या छ भने उहाँहरूको एन्टी एजेन्टबाट कोरोना चेक हुन्छ र एन्टी एजेन्टबाट उहाँहरूको रिपोर्टको आधारमा नेगेटिभ आयो भने उहाँहरूलाई घर घर पठाउने व्यवस्था हुन्छ भने पोजिटिभ आयो भने नेपालगञ्ज उपमहानगरपालिकाले सञ्चालन गरेको आइसोलेसन सेन्टरमा चाहिँ उहाँहरूलाई हामी राख्छौँ र नेपालगञ्जभित्रका पोजिटिभहरूलाई हाम्रो नेपालगञ्ज उपमहानगरपालिकाको आइसोलेसन सेन्टर र होम आइसोलेसनमा हामीले व्यवस्थापन गरेका छौँ। होम आइसोलेसनमा बस्नको लागि चाहिँ केही मापदण्ड एकदमै आवश्यक छ। यदि त्यो मापदण्ड पुग्दैन भने हाम्रो आइसोलेसन सेन्टरमा उहाँहरूको राख्ने व्यवस्था गरेका छौँ र उपमहानगरपालिकाभन्दा बाहिरका जिल्लाका साथीहरूलाई पनि कोही पोजिटिभ हुनुहुन्छ भने उहाँहरूलाई पनि हाम्रो आइसोलेसनमा हामीले व्यवस्थापन गरेका छौँ। मेरो अनुरोध के छ भने नेपालगञ्ज उपमहानगरपालिकाले पछिल्लो चरणमा सकेसम्म प्रिभेन्सन लेभलमा उपचारात्मक कार्यहरू अगाडि बढाइरहेको छ। यो स्वास्थ्यको क्षेत्रमा रोग लाग्न नदिन नै हाम्रो प्रयासहरू छ। तथापि हामीले गरेका प्रयासहरूको रिजल्ट अहिले त्यति देखिरहेको अवस्था चाहिँ छैन र यसको मुख्य चाहिँ कारण भनेको हाम्रो खुला सीमा नाका र अझै पनि नागरिक स्तरबाट जनचेतनाहरूको अभाव र उपमहानगरपालिका सहित यहाँका स्थानीय प्रहरी र स्थानीय प्रशासनले गरेको निषेधाज्ञामा चाहिँ उहाँहरूको असहयोग, यस्तो कुराहरू हामीले अनुभव गरिरहेका छौँ। यसकारणले गर्दा मेरो अनुरोध छ, अहिलेको यो विषम परिस्थिति अवश्य पनि एकदमै जटिल छ। पहिलो जुन कोरोनाको सङ्क्रमणको दरहरू थियो त्यो एकजना बराबर एकजनाले 2 जनामा सार्ने एक खालको रेसियो थियो भने अहिलेको रेसियो 1 जनाले 10 जनालाई सारिरहेको रेसियो छ र तीव्र गतिमा बढेको पनि अहिले रिजल्टहरूले देखाइरहेको छ र नेपालगञ्ज उपमहानगरपालिका सहित यहाँहरूको 8वटै स्थानीय तहले भेरी अस्पतालमा भोलि कोरोना पेसेन्टहरूको उपचारको लागि भनेर 80 बेडको अक्सिजन सहितको आइसोलेसन बेड निर्माण गरेको छ। त्यो बाहेक पनि यहाँका सम्पूर्ण उद्योगी व्यवसायी व्यापारी र स्थानीय सरकार मिलेर 60 बेडको अर्को आइसोलेसन वार्ड स्थापना भएको छ र सम्भवतः यही 2वटा वार्डमा अहिले भेरी अस्पतालले कोरोना पेसेन्टहरूको उपचार गरिरहेको छ र सँगसँगै हामीलाई प्राइभेट लेभलबाट मेडिकल कलेज कौलपुरले 250 बेडको सेवा कोरोना बिरामीहरू कोरोना पेसेन्टहरूको उपचारको लागि सहयोग गरिराख्नु भएको छ। भेरी अस्पताल विकास समितिका अध्यक्ष प्रमोद धितालले अस्पतालमा रहेको जनशक्ति अपुग भए पनि क्षमताले भ्याएसम्म स्वास्थ्य कर्मीहरूले काम गरिरहेको बताए। उनले पछिल्लो समय सरकारी गैर सरकारी र नागरिक स्तरबाट पनि सहयोग आउने क्रम बढेपछि कोरोना सङ्क्रमण नियन्त्रणमा आउने विश्वास व्यक्त गरे। अहिले यो भेरी अस्पतालमा जुन ढङ्गले बाँके जिल्लामा कोभिड बिरामीहरूको चाप जुन ढङ्गले बढेको थियो र हामीले हाम्रो अस्पताल परिवारले विकास समितिले प्रशासनले सबैले हामीले केन्द्रीय सरकार प्रदेश सरकार स्थानीय जनप्रतिनिधिहरू स्थानीय दाताहरू हामी सबैलाई आग्रह गऱ्यौँ अनुरोध गऱ्यौँ र हाम्रो भेरी अस्पतालको जनशक्तिले हामीले उपचार गर्न हामीलाई कठिनाइ भइरहेको छ हामीलाई अप्ठ्यारो भइरहेको छ भनेर हामीले आग्रह र अनुरोध गऱ्यौँ र जसअनुसार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हामीलाई हिजो भर्खरै मात्रै करिबन 68 लाख बराबरको 80 जना जनशक्ति हामीलाई आफैले भर्ना गर भनेर 68 लाख बराबरको रकम
छुट्याइसकेको छ स्वास्थ्य मन्त्रालयले। हिजो नै प्रदेश मन्त्रालयले भेरी हस्पिटलको यो कोरोना विशेष अस्पताललाई 50 लाख रुपियाँ प्रदान गर्ने हिजो नै निर्णय गरिसकेको छ। त्यसै गरी हाम्रो बाँके जिल्ला क्षेत्र नम्बर 2 का माननीय सांसद इस्त्याक अहमद राईज्यूको सांसद विकास कोषबाट विभिन्न शीर्षकमा छुट्याइएका विकास निर्माणमा छुट्याइएका रकमहरूमध्ये त्यसलाई संशोधन गरेर 50 लाख बराबरको अक्सिजन खरिदका लागि भनेर एउटा संशोधन गरेर मान्य इस्त्याक राईले यो अस्पतालमा 50 लाख बराबरको अक्सिजन खरिद उपभोक्ता समिति मार्फत भनेर निर्णय गरिसक्नु भएको छ। त्यो पैसा आउन बाँकी नै छ, उपभोक्ता समिति बन्न बाँकी नै छ। र हामीले जुन ढङ्गले यो अस्पतालको अवस्थालाई हेरेर, अस्पतालको जनशक्तिलाई हेरेर, यी सबै बिरामीको अवस्थालाई हेरेर थुप्रै दाताहरूले सहयोग गर्ने क्रम जारी छ। त्यसमध्ये हामीसँग करिबन 5 लाख रुपियाँ अहिले हाम्रो कोषमा 5.5 लाख रुपियाँ हाम्रो कोषमा आइसकेको छ। र अरू हामीले अहिले पैसाभन्दा पनि विभिन्न किसिमका पिपी लगायतका सामग्रीहरू हामीलाई सहयोग गर्दा राम्रो हुन्छ भनेर हामीले दाताहरूलाई भनिरहेका छौँ। त्यो ढङ्गले दाताहरू अगाडि बढिराख्नु भएको छ। र अहिले अबको केही दिनभित्रै जुन हामीले भनेको जुन हिजो स्वास्थ्य मन्त्रालयले पठाएको हामीले माग गरे बमोजिमको जुन जनशक्ति हामीले 3 दिनभित्रमा तपाईँहरूले एप्लिकेसन दिनुहोस् भनेर हामीले सूचना पनि जारी गरिसकेका छौँ। त्यो जनशक्ति आयो भने हामीलाई भेरी अस्पतालमा काम गर्नलाई सजिलो पर्छ। यहाँका स्थानीयले जिम्मेवार निकाय मौन बसेको भन्दै सामाजिक सञ्जालमा आक्रोश समेत पोखेका छन्। सङ्घ, प्रदेश र स्थानीय सरकार कसैले पनि आफूहरूको माग नसुनेको स्थानीयको गुनासो बढ्दै गइरहेको छ। स्थानीय अधिकारकर्मी साहिल अन्सारीले जिम्मेवार निकायहरू मौन बसेको आरोप लगाए। स्थानीय सरकार अहिले पनि एक हिसाबले मौन नै बसिरहेको अवस्था चाहिँ आम जनमानसमा रहेको छ। स्थानीय सरकार बेला बखतमा बोल्दैन। स्थानीय सरकार एकदमै गैर जिम्मेवारपूर्ण भएर चाहिँ स्थानीय सरकार यो कोभिड-19 को सामना गरिरहेको छ। कमसेकम स्थानीय सरकारले प्रत्येक वडामा चाहिँ कति बेड सहितको आइसोलेसन सेन्टर सञ्चालन गर्न सक्छ। जस्तै 4 नम्बर वडामा 50 बेड सहितको आइसोलेसन सेन्टर चाहिँ सञ्चालन भएको छ भने अन्य वडाले पनि कमसेकम 20-25 वडाको चाहिँ बेडको चाहिँ आइसोलेसन सेन्टर सञ्चालन गरिदियो भने त कमसेकम वडाका बिरामीहरू त्यही वडामा रहन्छन् भनेर भेरी अस्पतालको अवस्था हेर्ने भने दर्दनाक अवस्था छ। कमसेकम त्यहाँ हेर्ने हो भने मान्छे बेड नपाएर चाहिँ घर फर्किएको अथवा चाहिँ बेड नपाएर होम आइसोलेसन बस्ने स्थिति सिर्जना भएको छ भने कमसेकम चाहिँ स्थानीय सरकारले त्यसको लागि एउटा राम्रो उपाय चाहिँ सिर्जना गरिदिया भए खालि योजना मात्र बनाएर भन्दा पनि स्थानीय सरकारले जनमानसमा कसरी चाहिँ हामीले सकारात्मक सूचना प्रवाह गर्न सक्छौँ, कसरी चाहिँ हामीले सूचना प्रवाह गरेर चाहिँ हामीले जनमानसमा एउटा डरभन्दा पनि उनीहरूलाई चाहिँ एउटा पोजिटिभ भाइब्सको कुरा, किनभने कोभिड-19ले गर्दा चाहिँ एकदमै मान्छेहरू चाहिँ मानसिक तनावमा परेका छन्। जसमा हेर्ने हो भने म एउटा बाल अधिकार कर्मीको हैसियतले बोल्दाखेरि बालबालिकाहरू पनि उच्च जोखिममा छन्। व्हाइट हाउसमा हेर्ने हो भने र भेरी अस्पतालमा पनि बालबालिकाहरू आइसोलेसन सेन्टरमा चाहिँ भर्ना छन् भने बालबालिकाहरू पनि जोखिममा छन्। कमसेकम लोकल गभर्मेन्टले चाहिँ बालबालिकाहरूको लागि विशेष योजना बनाएर नगरपालिकामा बाल अधिकार समिति छ, त्यो समितिले र स्वयं उपमहानगरपालिकाका विभिन्न संयन्त्रहरू छन् र जो कि बालबालिकाहरूको लागि पनि विशेष योजनाका साथ तिनीहरूलाई कसरी हामीले मानसिक तनाव भन्दा पनि उनीहरू चाहिँ मानसिक सकारात्मक सोचका साथ कसरी अगाडि बढाउन सक्छौँ, कसरी हामीले चाहिँ कोभिड-19बाट हामीले डर भन्दा पनि अब चाहिँ यो अझै हेर्ने हो भने हामी 1 वर्षभन्दा बढी भइसक्यो कोभिड-19 को यो डर त्रासमा बाँचिरहँदा भने अब चाहिँ कोभिड-19सँग डराएर जाने हो कि अब कोभिड-19सँग हामी के चाहिँ लडेर अथवा मानसिक आफ्नो सकारात्मक सोचका साथ अगाडि जाने भन्ने कुरा पनि अहिले डिबेटहरू सुरु भएको छ भने भेरी अस्पतालमा र लगायतका अन्य पनि आइसोलेसन सेन्टर सञ्चालन भएको छ भने त्यहाँ बालबालिकाहरू त्यहाँ आम जनमानसमा कसरी चाहिँ हामीले एउटा सकारात्मक सोच कसरी गर्न सक्छौँ। यस्तै अवस्था रहने हो भने आगामी दिनमा बाँकेमा कोरोना संक्रमणका कारण स्थिति अझै भयावह बन्दै जाने खतरा बढ्दै गएको छ। कोरोना नियन्त्रणका लागि सरकारवाला निकायले बेलैमा ध्यान नदिने हो भने स्थिति नियन्त्रणभन्दा बाहिर जान सक्ने आकलन गरिएको छ। मोहम्मद जावेद हलवाई, नेपालगञ्ज।
दर्शकहरू, आज हामीले सरोकार विशेषमा उपत्यकामा निषेधाज्ञा घोषणापछि घर फर्किनेको भिड र बाँकेको नेपालगञ्जमा तीव्र कोरोना संक्रमणबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तीता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौं। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।